यो भिडियोमा हामी जाभास्क्रिप्टमा रहेको नम्बर अब्जेक्टको बारेमा हेर्न लागिरहेको छौँ। जसरी हामीले म्याथ अब्जेक्टको बारेमा, डेट अब्जेक्टको बारेमा डिस्कस गरेको थियौँ, त्यस्तै तरिकाले हामी नम्बर अब्जेक्टको बारेमा पनि हेर्नेछौँ। अब नम्बर अब्जेक्टभित्र चाहिँ डिफ्रेन्ट मेथडहरू रहेका छन्। त्यसमध्येका केही मेथडहरू म डिस्कस गर्नेछु यो भिडियोमा। तपाईँले देख्न सक्नुहुन्छ टु स्ट्रिङ, टु फिक्स, टु प्रिसिजन, नम्बर डट पार्सेन्ट, नम्बर डट पासपोर्ट यति रहेको छ। नम्बर मात्रै पनि रहेको छ। यिनीहरूको काम के छ यी सबै कुराहरूको बारेमा डिस्कस गर्छौँ। अब नम्बर अब्जेक्टको काम के हो त भन्दा न्युमेरिक भ्यालुलाई रिप्रेजेन्टेसन गर्नको लागि प्रयोग गरिन्छ। त्यो कुरा तपाईँले पहिला बुझ्नु पर्यो। अब सबभन्दा पहिला यो टु स्ट्रिङबाट स्टार्ट गरौँ है। अब मैले एउटा फाइल बनाएको छु नम्बर अब्जेक्ट डट एचटिएमएल भनेर, र जस्ट मैले एउटा स्क्रिप्ट ट्यागभित्र मैले डिफ्रेन्ट फङ्सनहरू डिस्कस गर्ने भनेर मैले लेखेको छु। सबभन्दा पहिला मैले नेट एक्स इक्वल टु मैले 5 भनेर लेखेँ। ठिक छ। त्यति लेखेपछि मैले यसलाई पहिला त सिम्पल म प्रिन्ट गरेर हेर्छु। डकुमेन्ट डट राइट गरेँ मैले, र जस्ट मैले एक्स लेखेँ यहाँनिर। त्यसपछि मैले पोर्ट स्टप गर्छु र यो पोर्टलाई म फेरि स्टप गरेर स्टार्ट गरेँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5 भनेको यहाँ आउटपुट आइरहेको छ। ठिक छ। अब यसमा त तपाईँलाई केही कन्फ्युजन छैन, जस्ट एउटा भेरिएबल बनाएर त्यसलाई प्रिन्ट गरेँ। अब मलाई सपोज के गर्नु पऱ्यो भने एक्स प्लस 5 गरेँ, यसको आउटपुट के आउँछ मलाई भन्नुहोस् त। मैले एक्समा 5 जोडेँ, यसको मतलब एक्स भनेको के हो, नम्बर टाइपको एउटा डेटा टाइप हो भनेपछि 5 + 5 10 हुने भयो। ठिक छ, तपाईँले भनेको राइट भयो, 10 भयो, आइरहेको छ। अब सपोज गर्नुहोस् मैले यहाँनिर सिम्पल म केही पनि नगरिकन टु स्ट्रिङको प्रयोग गरेर हेर्छु है त। अब एक्स डट टु स्ट्रिङ स्ट्रिङ लेखेँ, र अब मैले यसलाई रन गराएँ भने यसको आउटपुट के आउँछ होला, गेस गर्नुहोस्। ल हेर्नुहोस् है त, 55 आयो। तपाईँले एक्सपेक्ट गर्नुभएको थियो कि थिएन? यो 55 भनेको अब यो के हो, स्ट्रिङ हो, यो नम्बर होइन। अब यो नम्बर हो कि स्ट्रिङ हो कि के हो भनेर थाहा पाउन मन छ भने सपोज गर्नुहोस् मैले लेट वाइ इक्वल टु भनेर मैले यो पनि यो सबै भ्यालुलाई मैले वाइ भन्ने एउटा भेरिएबलमा राखेँ। र फेरि मैले डकुमेन्ट डट राइट लेख्छु। त्यसपछि टाइप अफ भन्ने एउटा फङ्सन छ हामीसँग, जस्ट मैले वाइ लेखेँ। हेर्नुहोस् यतापट्टि गयो अनडिफाइन्ड भनेर आइरहेको छ। वाइ भनेको डिफाइन गरिएको भ्यालु छैन। यसलाई त्यस कारणले गर्दा मैले के गरिदिन्छु भन्दाखेरि यति धेरै लामो तरिका लेख्नुभन्दा पनि मैले टिवाइपी टाइप अफ लेखेँ मैले। त्यसपछि जति पनि भ्यालुहरू छ यसलाई हामीले भित्रपट्टिको पार्टमा लगेर राखेँ मैले। टाइप अफ सबै राखेर भित्रको भ्यालु राखेँ। अब हेर्नुहोस् त स्ट्रिङ आइरहेको छ है। टाइप अफ मैले के गरेँ, यति भ्यालुलाई चाहिँ मैले के गरेको हो, चेक गर्दाखेरि स्ट्रिङमा कन्भर्ट भएर गयो। तर सपोज गर्नुहोस् मैले टु स्ट्रिङ भन्नेलाई मैले हटाइदिएँ। सपोज मसँग अब एक्स प्लस 5 मात्रै छ। अब हेर्नुहोस् टाइप अफ भनेको नम्बर हो, कन्भर्ट भयो कि भएन भन्ने कुरा तपाईँले चाहिँ सिम्पल टाइप अफ भन्ने मेथडको प्रयोग गर्न सक्नुहुन्छ, र तपाईँले यसको आउटपुट हेर्न सक्नुहुन्छ। ठिक छ। एउटा तरिका मैले तपाईँलाई भने स्ट्रिङमा कसरी कन्भर्ट गर्ने भनेर, त्यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुभयो। मैले यो तपाईँलाई यत्तिकै टाइप अफ पनि राखिदिएको छु र चेन्ज भएको कुरा हेर्नुभयो। यसलाई मैले कमेन्टमा राख्थेँ ताकि तपाईँलाई हेर्न सजिलो होस् पछि। अब टु स्ट्रिङको बारेमा यो कुराहरू थियो होइन, यो टु स्ट्रिङसँग रिलेटेड कुराहरू भयो टु स्ट्रिङसँग। त्यसपछि गएर अब टु फिक्स्डको बारेमा हेरौँ। अब टु फिक्स्ड भनेको के त, टु फिक्स्डको बारेमा हेरौँ। अब हेर्नुहोस् है, टु फिक्स्ड भनेको चाहिँ डेसिमल पछाडि कतिवटा डिजिट राख्ने भनेको। जस्तै मैले लेट एक्स इक्वल टु 6.453 समथिङ यसरी मैले राखेँ। र यति गरिसके पछाडि सपोज गर्नुहोस् मैले डकुमेन्ट डट राइट गरेँ। त्यस पछाडि मलाई के गर्न मन लाग्यो भने डेसिमल पछाडि चाहिँ मलाई 2 डिजिट मात्रै चाहियो है भनेर भन्नु पऱ्यो, लेख्नु पऱ्यो भने म एक्स डट टु फिक्स भनेर प्रयोग गर्छु। त्यसपछि जस्ट यहाँनिर हेर्नुहोस् त, मलाई 2टा मात्र डिजिट चाहिएको भने जस्ट म 2 लेख्थेँ। म यतापट्टि गएँ 6.54 मात्रै आइरहेको छ। डेसिमल पछाडि मलाई कतिवटा चाहिएको, 2टा। सपोज गर्नुहोस् मैले 2 को ठाउँमा केही पनि राखिनँ, यसको आउटपुट के हुन्छ होला त्यो तपाईँले बुझ्नु पऱ्यो है। केही पनि राखिनँ भने यसले डेसिमल पछाडिको भ्यालुलाई लिँदैन। जस्ट 6 छ भने त्यसलाई राउन्डिङको कुरा चाहिँ गर्छ। भन्न खोजेको मतलब राउन्ड अफको काम हुन्छ। म तपाईँलाई केही कुराहरू सोध्छु ल पहिला। जस्तै मैले यहाँनिर 1.5 भने यसको भ्यालु मैले राउन्ड अफ गरेर लेखेँ भने कति हुन्छ भन्नुहोस् त। राउन्ड अफ गरेर लेख्ने भनेको मतलब यसको मलाई एउटा मात्र डिजिटमा बनाएर लेख्नु पऱ्यो सपोज भने मैले यसलाई कति लेख्छु, 1 लेख्छु कि 2 लेख्छु। ठिक छ, यो 1 हुन्छ
हुँदैन, कति हुन्छ 2 हुन्छ। हो 1.5 भनेको के हुने रहेछ 2 मा जाने रहेछ। जस्तै मैले 1.7 भने 1.7 को मैले राउन्ड अफ गर्दा कति हुन्छ यो 2 मा कन्भर्ट गर्नु। त्यस्तै मैले 1.2 को राउन्ड अफ गरेर लेख्नु पर्यो, एउटा मात्र डिजिट हो भने कति लिन सक्छु 1 लेख्न सक्छु। फ्लोर र सिलको कन्सेप्ट बुझ्नुहोस् क्या, ठ्याक्कै तपाईँलाई थाहा हुन्छ। फ्लोर फङ्सन भनेको तलतिर जाने भयो, सिल फङ्सन भनेको माथितिर जाने भयो। भन्न खोजेको 1.1 2 3 4 सम्म छ भने त्यो के हुन्छ 1 मै झर्छ, र त्यसपछि 1.5 6 7 8 9 छ भने 2 मा कन्भर्ट भएर जान्छ हैन। यो कुरा तपाईँले बुझ्नु भएको छ, ठिक छ, प्रब्लम छैन। सो 260 मैले के पनि भ्यालु राख्ने भने यसको आउटपुट अब के आउँछ होला ल मलाई भन्नुहोस् त। हामीले आउटपुट हेरेको छैन नि, यसको आउटपुट के आइरहेको होला हेर्नुहोस् है त। तपाईँले भनेको कुरा मिल्यो कि मिलेन, 7 आइरहेको छ। किनभने 6.5434 भनेपछि सबभन्दा फर्स्ट डिजिट हेर्नुहोस् त 5 छ। 6.5 भनेको कसको नजिक हुने भयो 7 को नजिक। सो राउन्ड अफ गरेर एउटा मात्र भ्यालु दियो। सपोज मैले यहाँनिर 0 लेखेँ भने के हुन्छ होला अब 2 फिक्स्ड ब्रासेसभित्र मैले 0 लेखेँ भन्नुको मतलब आउटपुट हेर्नु होला तपाईँले भनेको मिलेको मिलेन 7 नै छ। किन 7 नै छ किनभने डेसिमल पछाडि 0 भ्यालु राख भन्नु र केही पनि नराख्नु भन्नु कुरा एउटै हो। डेसिमल पछाडि 0 वटा राख भन्न खोजेको कतिवटा 0 भने कति हो एउटा पनि होइन, एउटा पनि नराख भन्नु, एउटा पनि नराख भन्नु र 0 वटा राख भन्नुको कुरा आगे के हुन्छ एउटै हुन्छ। यस्तो कुराहरू तपाईँले प्र्याक्टिस गर्नु होला है, हेर्नु होला, प्र्याक्टिकल्ली हेर्नु होला, यसले के भन्न खोजिरहेको छ बुझ्नु होला। 2 फिक्स्ड भनेको छ, 2 फिक्स्डको बारेमा तपाईँले बुझ्नुभयो, क्लियरसँग बुझ्नुभयो भन्ने मलाई लाग्छ। यसलाई पनि मैले कमेन्टभित्र राख्थेँ। त्यसपछि 2 प्रिसिजन भनेको छ। 2 प्रिसिजन कसरी यसलाई प्रोनाउन्स गर्नुहुन्छ होइन, 2 प्रिसिजन मैले लेखेँ। अब यसको मिनिङ के हो भने जसरी यो 2 फिक्स्ड बुझिसकेपछि यो सिम्पल छ है। 2 फिक्स्डले के गर्छ भन्दाखेरिमा डेसिमल पछाडि कतिवटा डिजिट डिस्प्ले गर्ने भन्ने कुरालाई डिफाइन गर्थ्यो भने 2 प्रिसिजनले चाहिँ होल टोटलमा कतिवटा डिजिट डिस्प्ले गर्ने भन्ने कुरा डिफाइन गर्छ। जस्तै लेट एक्स इक्वल टु मलाई 5.1 5.43 यति समथिङ मैले नम्बर राखेँ। अब डकुमेन्ट डट राइट गरेँ र एक्स डट 2 प्रिसिजन भनेर लेखेँ मैले। प्रयोग गरिसकेपछि मैले एज इट इज छोडिदिएँ। अब यसले के डिस्प्ले गर्छ होला पहिला मलाई भन्नुहोस्, यसले के डिस्प्ले गर्छ होला। मैले जस्ट अब हेर्नुहोस् है, मैले यतापट्टि गएँ 5.42393 आइरहेको छ। अब हेर्नुहोस् 2 फिक्स्डमा चाहिँ मैले कुनै पनि भ्यालु राखिनँ भने डेसिमल पछाडि कुनै पनि भ्यालु डिस्प्ले नगर भन्ने कुरा हुन्थ्यो, तर 2 प्रिसिजनमा एज इट इज यसले डिस्प्ले गर्यो। अब मैले 0 लेख्थेँ यहाँनिर, आउटपुट आउँ गरेर हेर्नुहोस् 0 लेखेँ भने के हुन्छ कुनै पनि भ्यालु डिस्प्ले नै गरेन, 0 लेन्थ भन्न खोजेको क्या। 2 प्रिसिजन भनेको होल टोटलमा कति लेन्थ भन्न खोजेको, मलाई एउटा लेन्थ चाहियो। सपोज एउटा भ्यालु चाहियो भने 5 मात्र आयो। अब मलाई सपोज 3 वटासम्म भ्यालु डिस्प्ले गर्न सक्छस् तैँले भनेर मैले भने 3 लेखेँ भने 5.42 आउने भयो। त्यस्तो तरिकाले मैले यहाँनिरबाट 4 वटा नम्बरसम्म मैले डिस्प्ले गर्न दिएँ भने हेर्नुहोस् त 5.424 भनेर आइरहेको छ। मलाई 5 वटा नम्बरसम्म डिस्प्ले गर्नु पऱ्यो भने 5.4239 गरेर मैले यसरी प्रिसिजनको कुरा पनि गर्न सक्छु। यो पनि तपाईँले बुझ्नुभयो भन्ने लाग्छ मलाई। त्यसभन्दा पछाडि हामीले अर्को कुरा हेरौँ, यहाँनिर नम्बर डट पार्सेन्ट भनेर भनिरहेको छ, यसको बारेमा हेरौँ है त। अब मैले के गरेँ यहाँनिर पेस्ट गरेँ सबभन्दा फर्स्ट स्टेप। अब पार्सेन्ट गर्दै गर्दाखेरि सपोज गर्नुहोस् लेट यो इन्ट भनेको चाहिँ पार्सेन्ट भनेको चाहिँ यसले के गर्छ भन्दाखेरिमा इन्टिजरमा कन्भर्ट गर्ने काम गर्छ। जस्तै लेट एक्स इक्वल टु हेर्नुहोस् है एस इक्वल टु मैले यहाँनिर 5 लेखेँ। अब यो 5 भने के हो तपाईँलाई कन्फ्युजन छ, यो 5 भनेको अहिले त तपाईँलाई स्ट्रिङ भन्ने थाहा होला, तर थाहा छैन भने सिम्पल टाइप अफको प्रयोग गर्नुहोस् र एक्सलाई चेक गर्नुहोस्, एक्स भनेको स्मल एक्सलाई होइन। अब हेर्नुहोस् त स्ट्रिङ भन्दा आइरहेको छ, स्ट्रिङ टाइपको डेटा रहेछ। अब यही कुरालाई सपोज गर्नुहोस् मैले के गरिदिन्छु त भन्दाखेरि यहाँनिर चाहिँ डकुमेन्ट डट राइट गरिदिन्छु। त्यसपछि नम्बर डट पार्स इन्ट लेखे पनि भयो, नम्बर डट NUMPTR नम्बर डट पार्स इन्ट लेखे पनि भयो होइन। अथवा डिरेक्ट तपाईँले पार्स इन्ट मात्र लेख्न सक्नुहुन्छ केलाई एक्सलाई होइन, पार्स गर्नुभयो। अब यतापट्टि गयो मैले 5 आइरहेको छ, यसलाई मैले सपोज अहिलेको लागि एउटा कमेन्ट राख्थेँ, प्रयोग गऱ्यो भने 5 आइरहेको छ। यसको मतलब नम्बर डट पार्सेन्ट गरिसकेपछि त्यो नम्बरमा कन्भर्ट भयो। अब यसलाई पनि मलाई चेक गर्न मन लाग्यो भने टाइप अफ राखिदिनुहोस् सिम्पल होइन। त्यसपछि नम्बर डट पार्सेन्ट छ र यता पछाडि एउटा मलाई ब्रासेस चाहियो, यहाँ गएर चेक गऱ्यो भने नम्बरमा कन्भर्ट भइसक्यो। स्ट्रिङ चाहिँ के हुँदो रहेछ पार्सेन्टको थ्रुबाट।
होइन तपाईँलाई % मात्रै राख्न मन लाग्यो भने सिम्पल % राख्नुहोस्, यसले सेम रिजल्ट दिन्छ, प्रब्लम भएन। सेम कुरा तपाईँलाई फ्लोटिङमा कन्भर्ट गर्नु पऱ्यो। फ्लोटिङ भनेको चाहिँ अब डेसिमल पछाडि तपाईँको कुनै नम्बर छ भने त्यसलाई रियल नम्बरलाई हामीले फ्लोट नम्बर भनेर भन्छौँ। अब पोइन्ट दशमलव पछाडि कुनै भ्यालु छ भने अब त्यस्तो खालको भ्यालु छ भने होइन हामी के गर्न सक्छौँ, पार्स फ्लोटको कुरा गर्न सक्छौँ। जस्तै मलाई 5 त्यस्तो खालको नम्बर छ, यो फ्लोटिङ नम्बर हो होइन, रियल नम्बर हो, इन्टिजर होइन नि यो होइन। सो यस्तो खालको छ भने तपाईँले सिम्पल पार्स फ्लोट गर्न सक्नुहुन्छ, यसलाई फ्लोटमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब टाइप अफ भन्यो भने त फ्लोट भनेको पनि नम्बर नै भइहाल्यो, प्रब्लम भएन, ठिक छ। पार्स फ्लोटको कुरा पनि हेऱ्यौँ हामीले। अब नम्बर मात्रै छ भने के हुन्छ त, अब मैले पार्स फ्लोटको कुरा पनि गरेँ। अब नम्बर मात्रैको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा हेर्नु होला, सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ जस्तो लेट एक्स इक्वल टु, अथवा मैले सिधै लेख्न पनि सक्छु सकमा चाहिँ एक्स इक्वल टु मैले स्ट्रिङभित्र लगेर यसरी लेखेको कुरा छ भने सिधै हामीले % नगरिकन डकुमेन्ट डट राइट लेखेँ मैले, त्यसपछि नम्बर, त्यसपछि यहाँनिर एक्स भनेर लेख्थेँ। हेर्नुहोस् त 343434 आइरहेको छ। यो टाइप अफ भनेको यो नम्बरमा इन्टिजरमा कन्भर्ट गरेर लिएर आइदिन्छ है। चाहे तपाईँले यसलाई स्पेसवाला छ भने पनि त्यसले नम्बरमा लिएर आउँछ होइन। सो फ्लोटिङमा छ, अरू छ भने पनि, स्ट्रिङ छ भने पनि तपाईँले यसमा डिफाइन गरेर लिएर आउँछ। तर सपोज गर्नुहोस् मैले किन क्यारेक्टरहरू राखेँ भने के हुन्छ, नट अ नम्बर भनेर आइदिएको छ, यो कन्भर्जन हुँदैन, किनभने यसलाई यो स्ट्रिङलाई कसरी नम्बरमा कन्भर्ट गर्ने होइन, ठिक छ। नम्बर मात्रै पनि मैले लेख्न सकेँ। त्यसपछि इज इन्टिजर भनेर तपाईँले इन्टिजर चेक गर्ने है। इज नम्बर भने जस्तै इज इन्टिजर हो कि होइन, ट्रु फल्स आउँछ क्या। जस्तै मैले एक्स इक्वल टु मैले 5 गरेँ भने टाइप अफ भने जस्तै मैले इज नम्बर डटमा हुन्छ है, फेरि कुनैमा नम्बर लेख्नुपर्छ। अब इज फाइनाइट पनि हेरौँला, पहिला इज इन्टिजर हेरेँ ट्रु भइरहेको छ होइन। अब यही कुरालाई मैले समथिङ यसरी लेखिदिएँ भने फल्स हुन्छ होइन, स्ट्रिङ होइन, स्ट्रिङमा पर्दैन। सो त्यस्तै तरिकाले मैले इज फाइनाइट भनेर लेखेँ एउटा, फाइनाइटको पनि कुरा गरौँ। अर्को फङ्सन हामीसँग कुन छ, इज फाइनाइट होइन। त्यसपछि त हाम्रो सक्यो, इज फाइनाइट हो भने नम्बर डट इज फाइनाइट गरेँ मैले, ट्रु आइरहेको छ। सपोज गर्नुहोस् 5/0 गरिदिनुहोस्, ट्रु हो कि होइन, फल्स भयो, ठिक छ। यसरी तपाईँले डिफ्रेन्ट नम्बर मेथडहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। बाँकी अन्य धेरै नम्बर मेथडहरू छन् जुन चाहिँ तपाईँले प्रोजेक्ट गर्दै जाँदाखेरि सिक्न सक्नुहुन्छ। हामी पछिल्लो केही प्रोजेक्टहरू गर्छौँ र त्यो प्रोजेक्ट गर्दाखेरि तपाईँलाई यो नम्बरहरूको कति बेला, कुन बेला, के कसरी प्रयोग गर्ने फेरि पनि डिस्कस गरिहाल्छौँ। जस्ट तपाईँलाई ओभरअल आइडिया हुनु पऱ्यो क्या नम्बर भनेको के। नम्बर भनेको एउटा अब्जेक्ट रहेछ। जाभास्क्रिप्टमा एभ्रिथिङ इन जाभास्क्रिप्ट इज एन अब्जेक्ट भन्ने कुरा मैले तपाईँलाई दिमागमा राख्नुहोस् भनेर भनिरहेको छु। सो अब्जेक्ट भनिसकेपछि नम्बरभित्र कहिलेकाहीँ हामीले स्ट्रिङमा कन्भर्ट गर्नु पर्ला, कहिलेकाहीँ इन्टिजर हो कि होइन, कहिलेकाहीँ नम्बर हो कि होइन होइन, त्यस्तो कुराहरू ध्यान दिनु पऱ्यो। अनि फ्लोटिङ पोइन्टको कुराहरू बुझ्नु पऱ्यो होइन, कहिलेकाहीँ फ्लोटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि टाइप अफको कुरा, टु फिक्सडको कुरा, टु प्रिसिडेन्टको कुरा हेर्नुपर्ने हुन्छ। जस्तो हामीले एउटा रियल सफ्टवेयर बनाउँदाखेरि डेसिमल पछाडि चाहिँ ओके मलाई 2टा मात्र नम्बर चाहियो है भनेर हामीले बनाउनु पर्ने हुनसक्छ होइन। सो त्यस्तो केसमा हामीले के प्रयोग गर्न सक्छौँ भन्दा टु फिक्सडको प्रयोग गर्न सक्छौँ है। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, त्यसको रिप्लाई दिनेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई छिटोभन्दा छिटो अहिले भर्खरै सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, यो भिडियो तपाईँहरूको साथीलाई पनि सेयर गर्नु होला, आफ्नो ग्रुपमा सेयर गर्नु होला। धन्यवाद।